भारतको तपाईको एकहोरो विरोध गरेर तपाईको यो राष्ट्रियता जे भन्ने छ नि त्यसको शिर उठ्दैन। तपाईले भारतले नेपालमाथि गरेको थिचोमिचो हस्तक्षेपलाई न्यूनीकरण गर्न तपाईको उभिने धरातल बलियो हुनुपर्छ। आर्थिक दृष्टिकोणले तपाई आधारभूत रूपमा आत्मनिर्भर हुनुपर्छ। तपाईको माग्नको निम्ति हात पसार्ने मात्र होइन, दिने कुरा पनि हुनुपर्छ। एक। दोस्रो, राष्ट्रिय मुद्दामा नेपालका विभिन्न शक्तिहरूको बीचमा मतैक्यता हुनुपर्छ। दोस्रो। तेस्रो, हामीले अघि उल्लेख गरे जस्तै स्वाभिमानी बौद्धिकहरूको ठुलो जमात हुनुपर्छ। यो दुई तीनटा कुरा हामीसँग भयो भने स्वभावतः दिल्लीको नेपालमाथिको हेपाई घट्छ। तपाईले एउटा महत्त्वपूर्ण कुरा यहाँ हामीलाई के बताउँदै हुनुहुन्छ भने यदि नेपालले भारतसँग समभाव राखेर कुरा गर्ने हो भने त्यहाँसम्म पुग्नुभन्दा अघि हामी आफै बलियो हुनुपर्छ। आफू उभिएको धरातल बलियो हुनुपर्छ। आर्थिक दृष्टिले, राजनीतिक दृष्टिले, कूटनैतिक दृष्टिले, बौद्धिक दृष्टिले, नैतिक दृष्टिले, स्वाभिमानको दृष्टिले नेपाल आफै तपाईको एकाबद्ध सङ्गठित नभइकन तपाईले दिल्ली तपाईको भारतीय विस्थापा मुर्दाबाद जति लाखौं पटक भने पनि यो कठोर तपाईको यथार्थमा कुनै परिवर्तन हुँदैन। तर यसको एउटा समस्या के छ भने कि छिमेकको एउटा त्यत्रो ठुलो राष्ट्र रात दिनै मलाई अब खेलाउनलाई आफ्नो साधन स्रोत प्रयोग गरिराख्छ भने त मेरो बलियो हुने सम्भावना कम छ नि। उसले मलाई एकत्रित हुनै दिँदैन, मलाई विभाजित गरिराख्छ भने म कसरी बलियो हुन सक्छु? त्यो स्वाभाविक हो। त्यो के भने नेपालको विभाजनबाट उसलाई तपाईको नेपाललाई कज्याउन सजिलो भएकोले इन्डियाले त्यो गरि नै रहन्छ। तर नेपाल एउटा स्वाभिमानी राष्ट्रको रूपमा उभिने हो भने त यो तपाईको सीमाको बीचमा पनि प्रयत्न गर्नु पर्यो नि त। विकल्प खोज्नु पर्यो, कल्पनाशील हुनु पर्यो, सृजनशील हुनु पर्यो। यदि नेपाल तपाईको मेरो छिमेकको घरमा बसेर रात दिन चाहिँ ठुलठुलो आवाजले ड्रम बजाउने हो भने त म त निन्द्रा त मलाई लाग्दैन नि। अब यस्तो छ यो, तपाईले मलाई रात दिन विभाजित गर्न खोज्नु भयो भने तपाई शक्तिशाली हुनुहुन्छ भने त तपाईले अनेक साधन स्रोत गरेपछि त म कहिले पनि एकत्रित हुन सक्दिनँ नि। अच्छा, यो तपाईको कथनलाई अन्तिम सत्य मान्ने हो भने यो बिचरा नेपालीको निम्ति आम आत्महत्या सिवाय बाँकी विकल्प केही पनि रहँदैन के। यही सीमाभित्र नेपालले तपाईको आफ्नो आत्मनिर्भरता कसरी बढाउँदै जाने, नेपालीहरू बीचको आन्तरिक एकतालाई कसरी राम्रो बनाउने, त्यो गर्नको निम्ति पहिले त आफ्नो घरभित्र एकता। ठिकै छ, यो प्रसङ्ग तपाईलाई किन सोधेको भने तपाईको जीवनको एउटा महत्त्वपूर्ण भाग वाम आन्दोलनको निम्ति लेख्नमा बितेको छ, हैन? आज पछाडि फर्केर हेर्दाखेरि नेपाली कम्युनिस्टहरूले जे जस्ता कुराहरू प्रचार गरे विगतमा, के त्यसले नेपालको राष्ट्रियतालाई साँच्चीकै बलियो बनायो या कमजोर बनायो? त्यसलाई कमसेकम नेपाली कम्युनिस्टहरूले राष्ट्रियताको प्रश्न उठाए। राष्ट्रियताको प्रश्न उठाउने हदसम्म कम्युनिस्टहरूले तपाईको त्यो पुनित कर्मै गरेका हुन्। तर त्यो प्रयोजनको निम्ति यत्रो लामो समयसम्म केही तपाईको नारा र सूत्रहरूमा धेरै तपाईको आयु, व्यक्ति र समष्टिको आयु नष्ट गरियो जस्तो लाग्छ मलाई। के आफ्नो धरातल बलियो बनाउने, आफू बलियो हुने, आफ्नो तपाईको एउटा याचनाकारी भावनालाई घटाउने, तपाईको दिल्लीका विभिन्न दरबारहरूमा तपाईको चाकरी गर्न जाने, ती कुरालाई एक्सपोज गर्ने, त्यसलाई न्यूनीकरण गर्ने, आफू बलियो हुने चेष्टा गर्ने। दिल्लीको दरबारमा नेपालका कम्युनिस्टहरूको याचना, दिल्लीको दरबारमा भारतीय दलालहरूले, कथित भारतीय दलालहरूले गर्ने याचनाको तुलनामा कम छ, घटी छ, तराजु के छ? अब यो यस्तो छ, याचना गर्ने याचकहरू कम्युनिस्ट, काङ्ग्रेस, राजावादी सबै हुन्। सबैले आफ्नो सन्दर्भमा गरेका छन्। नेपालको प्रधानमन्त्री बन्नका लागि, प्रधानमन्त्री बनिसकेपछि त्यो कुर्सीको आयु बढाउनको लागि दिल्लीको चाकरी कसले गरेन? कम्युनिस्टले गरेन कि राजाले गरेन कि काङ्ग्रेसले गरेन? त्यो त आम परम्परा र संस्कृति भएको छ। त्यसले समस्या के हो भने समस्या तपाईको राजनीतिको यो पक्ष अथवा त्यो पक्षको होइन, यो आम प्रवृत्ति हो। यो आम प्रवृत्तिलाई महसुस गरिसकेपछि यसबाट मुक्त हुने भनेको भारतीय विस्तारवाद मुर्दाबाद भनेर तितो पोखेर मात्रै नेपाल कहीँ पुग्दैन। नेपालले इनोभेटिभ हुनुपर्छ, क्रिएटिभ हुनुपर्छ। हाम्रो आफ्नो उत्पादन, आफ्नो सृजना, आफ्नो गौरव गरिमा नभएको खण्डमा यो त लामो समय यसरी नै गइरहने हो। हस्तक्षेप भइरहन्छ, मुर्दाबाद पनि भनिरहन्छ। तर यो जुन दुरवस्था छ, यो दुरवस्थामा सुधार हुँदैन। यहाँ अहिले हामी तपाईलाई खिच्दैछौँ, यो बत्ती नबालिकन त तपाईको अनुहार खिचिँदैन नि, हैन? क्यामेराले मात्र खिच्न सक्दैन नि। पक्का हो।
त्यसले नेपालभित्रै तपाईँको जतिसुकै नाराबाजी किन नगरौँ तर होइन। बत्ती बालिएन भने त्यसले प्रश्न के हो भने नेपालभित्रै नेपालको ऐनामा तपाईँको अनुहार देखिनका लागि तपाईँले बिजुली बनाउनु पर्यो कि बस्ने अन्धकारमा अन्धकारकै पूजा गरिरहने प्रकाशको निर्माण नगर्ने विवेक नबढाउने अनि देशभित्र रोजगार नखोज्ने अनि 1 करोड मानिसलाई बाहिर पठाउने अनि बलियो राष्ट्रवाद बनाउने आफ्ना सारा दुर्बलताको ढाकछोप गर्नको निम्ति दुईटा तत्त्व देखाउने एउटा मधेसी एउटा दिल्ली त्यसै राष्ट्रवाद बलियो हुँदैन। दिल्ली त्यति निरपराध त होइन जति तपाईँ भन्दै हुनुहुन्छ। होइन यस्तो छ दिल्लीको तपाईँको यो अपराध भन्ने शब्द किन अब हाम्रो महान छिमेकीलाई अपराध भन्ने शब्द प्रयोग गर्नु त गाह्रो हो है। यो के कुरा सत्य हो भने निजका तपाईँको हस्तक्षेपहरू अतिक्रमणहरू अथवा अपराधहरूलाई चुपचाप स्वीकार गरिएको हुनाले आमन्त्रण गरिएको हुनाले यो दशा आएको हो कि त धेरै तपाईँ भारतका धेरै हस्तक्षेपहरू आमन्त्रित छन्। तपाईँले मैदान खाली गरिदिएपछि अब प्रदीप गिरीको भाषामा घरको वरिपरि फोहोर बनाइदिएपछि कीट पतङ्गहरू त खेल्छन्। त्यस्तै तपाईँले भन्नु कीट पतङ्गबाट मुक्त हुनको निम्ति घर वरिपरि सफा नै गर्नुपर्छ। यो नेपाली कम्युनिस्टहरूको कुरा गर्दाखेरि नेपाली कम्युनिस्टहरूले नेपाली समाजलाई के दिए र के बिगारे यसलाई एकदम सूत्रमा मलाई बताइदिनु। अच्छा नेपाली कम्युनिस्टहरूले नेपाली समाजलाई तपाईँको न्यायको चेतना यो राज्य उत्पीडितहरूको पनि हो। सभ्यतामा नेपालमा निर्माण गरिएका तपाईँको जे जति भौतिक या आत्मिक वस्तुहरू छन् उपयोगी वस्तुहरू ती वस्तुहरूमा यो समाजका सीमान्तकृत वञ्चित तिनको पनि हक हुनुपर्छ एक। दोस्रो जगतको निर्माण श्रमले गर्छ। श्रमले सबै उपयोगी वस्तुको निर्माण गर्छ। ती वस्तुको निर्माण गर्ने अगणित नेपालीहरू तिनको उपभोगबाट वञ्चित छन्। त्यसले यो सामाजिक न्यायको चेतना त्यसमा पनि अगणित श्रमिकहरूको एउटा जागरण तिनको मुक्ति तिनको स्वाभिमानको वृद्धिको पक्षमा जे जति तपाईँको विचारहरू अथवा नाराहरू या सङ्कथनहरू प्रस्तुत गरिए त्यसको निम्ति कम्युनिस्टहरू जसको भागी छन् प्रशंसाको पात्र छन्। तर समस्या के हो भने कम्युनिस्टहरू तपाईँको धेरै सङ्कीर्ण र जडसूत्रवादी भए ती रचनात्मक भएनन् एक। दोस्रो तपाईँको जीवनका त विविध आयामहरू छन् अनेक जटिलताहरू छन्। कम्युनिस्टहरूले तपाईँको जीवनलाई सरल रेखामा बुझ्न जिद्दी गरिरहे त्यसलाई लिनियर ढङ्गले बुझ्ने यथार्थलाई सेतो कालोको रूपमा बुझ्ने र जीवनका जटिलता र बहुआयामहरूलाई त्यसको जटिलताको गहिराईसम्म बसेर बुझ्नको निम्ति कम्युनिस्टहरूले नेपाली समाजलाई प्रेरित गरेन। कङ्ग्रेसले बनाएको र बिगारेको चिज सूत्रमा भन्न सक्नुहुन्छ। अनि कङ्ग्रेसको पनि तपाईँको नेपालमा कङ्ग्रेस भनेको नेपालको आदि प्रजातन्त्रवादी पार्टी हो। के रे आदि प्रजातन्त्रवादी आदि कवि भने जस्तै आदि प्रजातन्त्रवादी पार्टी हो। कङ्ग्रेस भनेको तपाईँको नागरिक अधिकारका सन्दर्भमा र तपाईँको एउटा प्रतिनिधिमूलक शासन व्यवस्थाका सन्दर्भमा कङ्ग्रेस कम्युनिस्टहरूको गुरु हो कुनै सन्देह छैन। नेपाली समाजमा तपाईँको प्रतिपक्षी शक्तिहरू क्रान्तिबाट सत्तामा गएपछि सबैभन्दा राम्रो काम गरिएको 7 सालदेखि 17 सालसम्मै हो। धेरै प्रयत्न गरिएका थिए। अनुभव केही थिएन, संरचना केही थिएन, साधन स्रोत केही थिएन। त्यसले नेपालमा प्रजातन्त्रको तपाईँको बीजारोपण गर्न अब त्यसको संरचना बनाउन सिद्धि हो हैन। कङ्ग्रेसको धेरै ठुलो योगदान छ। यसले बिगार्यो चाहिँ के? अब कङ्ग्रेसले बिगारेको चाहिँ तपाईँको कम्युनिस्टले जे बिगारे काङ्ग्रेसले पनि बिगारेको त्यही नै हो। नेपाललाई आफ्नो धरातलमा उभ्याउन काङ्ग्रेसले पनि कुनै चेष्टा गरेन 17 सालपछि। काङ्ग्रेसले बनाएको र काङ्ग्रेसले बिगारेको एक ठाउँमा राख्यो भने पनि म त सकारात्मक नै भन्छु कि किनभने तपाईँले कम्युनिस्ट काङ्ग्रेस दुवैलाई निषेध गरिसकेपछि तपाईँसँग विकल्प के रहन्छ? राजा रहन्छ। अप्ठ्यारो हुन्छ।